ब्रेकपछि फेरि यहाँलाई पुनः स्वागत छ कार्यक्रममा. र अहिले हामी भर्खरै मात्रामा कुरा गर्दै थियौँ गोर्खाल्यान्डको, अनि त्योसित सम्बन्धित के कति कुराहरू छ, कति प्रावधानहरू छ, त्यो त्यसको कुरा गर्दै थियौँ. र यो कुरा गर्दै गर्दै एउटा कुरा हामी जिटिएको पनि कुरा भयो, र त्यो सँगसँगै कुरा गर्दै गर्दै एउटा प्रश्न म राख्न चाहन्छु. अहिले भर्खरै मात्रामा चाहिँ धेरै राजनैतिक पार्टीहरूको एउटा माग छ कि जिटिए फेरि रिएलेक्सन हुनुपर्छ भन्ने. 2017 नै जिटिएको जुन चाहिँ मियाद सकिसकेको छ त्यसलाई फेरि एक्सटेन्ड गर्दै गर्दै 2019 दुई वर्ष बितिसकेको छ. र राजनैतिक पार्टीहरूको र कति व्यक्ति विशेषको पनि मत छ. र के छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अनि भारतीय जनता पार्टीको पनि के देख्छ कि यो जुटिएको फेरि रिएलेक्सन? गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षमा बोल्नुपर्दा चाहिँ के हो भने, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले त 2012 नै कोलकाता हाइकोर्टमा हाम्रो दिवंगत अध्यक्ष श्रीमान सुभाष घिसिङले जिटिए इन्भ्यालिड हो, कन्स्टिट्युसनल होइन भनेर केस दर्ता गरिसकेको छ. त्यो म्याटर सुप्रिम कोर्टमा पुगेर सुप्रिम कोर्टले फेरि कलकत्ता हाइकोर्टलाई त्यो केटलाको त्यो केसलाई एक्सपेडाइट गर्नु र यथाशीघ्र यसको सुनवाई गर्नु अन द क्वेसन अफ दि कन्स्टिट्युसनल एन्ड लिगल भ्यालिडिटी अफ जिटिए, किनभने यो कन्स्टिट्युसनको अल्ट्रा भाइरस छ भनेर भनिसकेको छ. हामी जिटिएको इन्सेप्सनदेखि नै हामी जिटिएको विरोधमा छौँ. जिटिए थाप्नेहरूले पनि यसको विरोध गरेकै हो है. आजको डेटमा विमल गुरुङज्यू, रोशन गिरीज्यू, प्रिन्सिपल आर्किटेक्ट अफ जिटिए, उहाँले पनि भन्दैछ जिटिएले गोर्खाको एस्पिरेसन पुरा गरेन, यो हुनु हुँदैन. अनित थापाज्यू र विनय तामाङज्यूले पनि 2017 आन्दोलनमा जिटिएको खेसा जलाएर अब जिटिए चुनाव हुँदैन, जिटिए भङ्ग भयो भनेर उहाँले भनिसकेका हुन्. पहाडमा कुनै पनि राजनीतिक दलले जिटिए चुनाव मागेको छैन, जिटिए रिभाइभ गर्नुपर्छ भनेको छैन. तर अब कतिवटा टेक्निकल कुराहरू यहाँ आइन्छ. हेर्नुहोस्, अब जिटिए डिजल्भ गरिहाल्यो भने एउटा भ्याक्युम हुन्छ, र जिटिए डिजल्भ गरिहाल्नु मिल्दैन, डिजल्भ गर्नुपर्छ. तर जिटिए डिजल्भ गर्नु अगाडि चाहिँ यहाँनिर चाहिँ एउटा प्रोसेस सुरु हुनुपर्छ, ट्राइपार्टाइट डायलगको. ट्राइपार्टेड डायलगको प्रोसेस सुरु हुनुपर्छ. तर अब स्टेट गभर्मेन्ट ट्राइपार्टेड डायलगमा मान्दैन, एकदमै मान्दैन. किनभने 2017 पनि होम मिनिस्टरले धेरै प्रयास गरेको हो, तर बङ्गालै ट्राइपार्टेड डायलगमा बस्नु चाहेको खण्डमा, किनभने फेडरल पोलिटिक्स छ, एउटा सङ्घीय ढाँचा भएको कारणले गर्दा स्टेट गभर्मेन्ट इज भेरी इम्पोर्टेन्ट. र जिटिए चुनाव चाहिँ होइन, तर जिटिएमा अब म्यान्डेटै, किनभने जिटिए त इलेक्टेड होइन नि त, म्यान्डेटको कुरा पनि आएन. यिनीहरूको हो जिटिए, गोर्खा जनमुक्ति मोर्चा विनय र अनित, विनय जोजो र अनित दाईको जिटिए हो, उनीहरूको म्यान्डेट छ भने उनीहरू नोमिनेटेड हो, द्याट एभ्रीबडी नोज. अब जनआधार प्रमाण भइसक्यो एमपी इलेक्सनले पनि, जिटिए क्षेत्रमा पनि एमपी इलेक्सन भएको हो, मेरो बाई इलेक्सन दार्जिलिङ क्षेत्रमा भएको. तर एमपी इलेक्सन र बाई इलेक्सनले पनि बुझिसक्यो, र जुन प्रकारले दार्जिलिङ म्युनिसिपालिटीमा भोट अफ नो कन्फिडेन्सको लागि 17 काउन्सिलर्सहरूले एउटा अर्जी चढाइसकेपछि एउटा त प्रमाण भयो नि कि जनताको म्यान्डेट त जिटिएसँग छैन, या भनौँ भने गोजा मोमो 2 पनि म्यान्डेट छैन. र जिटिएलाई डिजल्भ चाहिँ नगरिहालेर अन्टिल वि रिच अ पर्मनेन्ट पोलिटिकल सल्युसन, त्यसको डायलग ओपन गर्नुपर्छ, र जिटिएलाई चाहिँ इन्टरिम व्यवस्था बनाएर त्यसमा चाहिँ एउटा एडमिनिस्ट्रेटर, प्रिन्सिपल सेक्रेटरी वा वाट एभर, कुनै पनि स्टेट गभर्मेन्टले उयो लागेर त्यसले चल्छ. तर आजको यो पत्रिकामा त फेरि हिमालय दर्पणमा त राजु विष्टजीले, राजु विष्टजीले कुन सन्दर्भमा भन्यो त्यो राजु विष्टजीले नै क्ल्यारिफिकेसन दिइसक्नु भएको छ भोलिको छापामा. आज त त्यो न्युज पोर्टलतिर त युट्युबहरूतिर फेसबुकतिर आइसक्यो. उहाँले भनेको सन्दर्भहरूकै थियो कि एउटा मान्छेलाई होला स्टेट गभर्मेन्टले ट्राइपार्टेट किन बोलाउनु, जिटिएमा त हामी नै छौँ, जिटिएमा त हाम्रै म्यान्डेट छ. अब इनकेस स्टेटले गरिहाल्यो भने त अब पार्टिसिपेट गर्नै पऱ्यो नि त. स्टेट गभर्मेन्टले जिटिए इलेक्सन थोप्यो भने त्यसमा त अलायन्स पार्टी त पार्टिसिपेट गरेर एउटा म्यान्डेट देखाउँछौँ नि. हामीले म्यान्डेट देखाएर हामी प्रमाण गर, हामी त्यो त्यहाँ हामी लिन्छौँ अप्रोप्रिएट स्टेप के गर्नुपर्ने. इनकेस स्टेटले थोपेको खण्डमा, स्टेटले थोपेको खण्डमा चाहिँ तपाईँले पार्टिसिपेट गर्ने र गरेर जितेर चलाउने होइन, त्यसलाई डिजल्भ गराउनैपट्टि हामी पर्मनेन्ट पोलिटिकल सल्युसनपट्टि जाने. तर साथीभाइहरूले जित्यो भने होइन,
म टुकुहरूले जित्यो भने त उनीहरूले त बसेर 5 साल आधा पनि चलाइदिन्छ नि त फेरि. अन्त त्यो चाहिँ हामी नहुनु दिने. त्यसलाई चाहिँ एनी हाउ हामी स्टप सिचुएसनलाई चाहिँ प्रोटेक्ट गर्नुको लागि चाहिँ नरुचाएको घाँस पनि खाने. यस इलेक्सनमा त पार्टिसिपेट गर्नै पर्छ किनभने अब हेर्नुहोस् आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो अडान हुन्छ. गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङजीले पनि एउटा टेक लिएला, जिएनएलएफले पनि एक टेक लेख्ला, सिपिआरएमले एउटा टेक लिएला, बिजेपीले पनि टेक लिउला, हाम्रो गोर्खा लिगको प्रताप सरले पनि एउटा टेक लिएला, अन्त सुमिति मुक्ति मोर्चाको पनि छ. हामी अलायन्समा छौँ र अलायन्सको धर्म निभाएर कसरी अब हामीले लडेर अब हामी कुर्सी भोगी त होइन, कुर्सीको लागि त होइन, जिटिए चलाउनै पर्छ भने होइन, जिटिएले एस्पिरेसन पुरा गर्दैन तर फेरि स्टेट गभर्मेन्टले यिनीहरूलाई जितेर ट्राइपार्टेट डायलग ब्लक गराउँछ. किनभने जिते त यिनीहरू जित्यो, यिनीहरूसँग ट्राइपार्टेट गर्नुपर्छ. अब हेर्नुहोस् है, तर यो सब भन्दै भन्दामा पनि 2021 चाहिँ हामीले पर्खिनुपर्छ. राजनीतिमा सबभन्दा ठुलो पेसेन्स हो, पेसेन्स. मेरो सबैसँग अनुरोध पनि छ, एउटा म सुभाष घिसिङज्यूसँग अब संलग्न भएर यत्रो वर्ष बसेको मलाई धेरथोक राजनीतिक अनुभव पनि छ कि राजनीतिमा जसको पेसेन्स छैन त्यसले राजनीति नगर्दा पनि हुन्छ, अत्तालिनु हुँदैन. आज कतिजना अत्तालिँदाखेरि अब सिचुएसनहरू बिग्रेर जाँदैछ, अत्तालिनु हुँदैन, धैर्य राख्नुपर्छ. 2021 टाढो छैन, यत्रो महिना त हामीले सह्यो, यत्रो वर्ष त हामीले सह्यो भने अब राजनीतिक समीकरण बदलिँदैछ. के टिएमसी गभर्मेन्टसँगै ट्राइपार्टियट गरेर फेरि हाते पाए शून्य हुने कि ट्रिपार्टेड विथ टिएमसी विथ ममता ब्यानर्जी, ट्रिपार्टेड बोलाएर हामी दिल्लीमा गएर ट्रिपार्टेड ममताले के दिन्छ? केही दिनु सक्दैन. फेरि यो जिटिएलाई अलिकति रिभ्यू इम्पावर कि त 21 अलिकति बसेर पोलिटिक्समा धेरै कुरो हुन्छ त्यो अब मैले यहाँ स्टुडियो मार्फत बताउन सक्दिनँ, तर धैर्य गरेर बस्ने कि 21 पनि बिजेपी गभर्मेन्ट ल्याउनुपर्छ. कि तपाईँको भनाइअनुसार चाहिँ के अहिले फर द टाइम मिन्स चाहिँ एउटा वेट एन्ड वाचको पोलिसी, वेट एन्ड वाच हुनुपर्छ, वेट एन्ड वाच. सुभाष घिसिङलाई एउटा जर्नलिस्टले सोध्नु भन्यो, अन्त उहाँले सुभाष घिसिङले भन्नुभयो साइलेन्स इज पोलिटिक्स, किन नबोल्नु भएको भनेर सोद्धाखेरि उहाँले भन्नु साइलेन्स इज अल्सो पोलिटिक्स. त्यो रिपोर्टरले यति मजाले भन्नुभयो कि वाइ इज यर साइलेन्स सो लाउड, तपाईँको साइलेन्स पनि यति लाउड किन छ? अहिले मैले यो बुझ्दाखेरि सुभाष घिसिङ जलपाइगुडी बस्दा मतिगढा बस्दा सबैको चाहना थियो तपाईँ बोल्नुपर्छ आउनुपर्छ, तर उहाँ बोल्नु भएन, उहाँ चुपचाप बसिदिनु भयो, शिवजीले मौन धारण गरेको जस्तो. उहाँ अहिले बुझ्दा त उहाँले आफ्नो केडरलाई जोगाएको रहेछ नि त, उहाँ त आरामले जलपाइगुडीबाट बेच्थ्यो, तर यहाँ त हाम्रो केडरहरूको त अब के हुन्थ्यो है, प्रशासन है, के थियो अब त्यो कतिवटा कुरा बताउनु. मैले इसारामा धेरै कुरा बताएँ, बुझ्नेलाई श्रीखण्ड, अब नबुझ्नेलाई त अब के को बेन्ड भनिन्छ. यो सबै बुझ्नुपर्छ, वेट एन्ड वाचको पोलिसी हो. अब पोलिटिक्समा धैर्य राख्नुपर्छ, पेसेन्स राख्नुपर्छ र यसले डिभिडेन्स दिन्छ. रोम वाज नट बिल्ट इन अ डे, र कुनै पनि चिज बनाउनु लागि समय काल परिस्थिति एकदमै निर्णायक भूमिका. हेर्नुहोस् भारत त 200 वर्ष बाद है मुगलहरूले हामीलाई 800 वर्ष शासन गर्यो. मुगलहरूले 800 वर्ष र अङ्ग्रेजहरूले हामीलाई 200 वर्ष शासन गरेको. गान्धीको देश, सुभाष चन्द्र बोसको देश, रविन्द्रनाथ टेगोरको देश, बङ्किम चन्द्रको देश, नेहरूको देश, सरदार पटेलको देश भए पनि 200 वर्ष हामी कसैको दासपत्तमा. हाम्रो त अब 105 हो यता, र इन्डिया इन्डिपेन्डेन्स भएकोदेखि हाम्रो मागहरू के छ, 1980 त टेक्निकली गोर्खाल्यान्ड भनेर एउटा फिजिकल रूप लिएको गोर्खा, इन्डियन गोर्खा. अब समय छ, हुन्छ, हामीले न्याय पाउँछौँ, हामीले जस्टिस पाउँछौँ. महाकाल बाबा भएको धरती, सिङ्चेल सिंहदेवीले रुचाएको जग्गा, उहाँ विराजमान भएको जग्गा, अल्लाह को मस्जिद है, गुम्बा, गुरुद्वारा, चर्च भएको जग्गाले है, यत्रो पवित्र जग्गाले है, सबै धर्मावलम्बीहरूले अब एउटा सोचो, अब गोर्खाहरूको मन कस्तो छ है, हामी गड फेयरिङ छौँ है, हामी नेसन लभिङ छौँ, गड फेयरिङ, नेसन लभिङ, राष्ट्रलाई अगाडि बढाएर राष्ट्रहितको लागि. हेर्नुहोस् त हाम्रो खुनमा राष्ट्रियता छ, ओत फुट्छौँ हामी राष्ट्रिय भावनाले
है अन्त यी हामीले न्याय पाउँदैनौँ, हामीलाई न्याय देवी देवताले पनि न्याय दिन्छ। यो एउटा अहिले जुन चाहिँ राजनीतिक अहिले हाम्रो बातचित चल्दैछ यसलाई राजनीतिदेखि अलिकति टाढो लगेर म एउटा अब आम अहिले चलिरहेको जुन चाहिँ बर्निङ टपिकहरू छ यो कुरा चाहन्छु। त्यो के हो भने अहिले हालैमा पनि हामीले देख्यौँ बिबी बजगाई जो हुनुहुन्थ्यो उहाँले पनि शिक्षक नियुक्ति विषय धेरै कुरा उठाउनु भयो र शिक्षक जुन चाहिँ नियुक्ति भए नि 2017 यता राज्य सरकारद्वारा नियुक्ति भयो विभिन्न स्कुलहरूमा पहाडको, त्यसमा धेरै धाँधली भइरहेको कुरा पनि प्रकाशमा आयो र भइरहेको पनि छ भन्ने कुरा पनि छ र यसमा चाहिँ यसमा तपाईँको एज एन एमएलए के छ र मैले मेरो इन्डिपेन्डेन्ट लेभलमा अन माई इन्डिपेन्डेन्ट लेभल एज एन आरटिआई एउटा आरटिआई एक्टिभिस्ट भएको कारणले गर्दा आरटिआई एउटा मेरो सब्जेक्ट म्याटर भएकोले गर्दा र एज अ लयर पनि एज अ इन्भेस्टिगेटिङ क्रिमिनल लयर अब क्रिमिनोलोजीमै मैले स्टडी गरेको त्यो मेरो इन्डिपेन्डेन्ट स्टडी चल्दैछ अन्टिल एन्ड अनलेस आइ मेरो धेरै तथ्यहरू मैले कन्सर्न डिपार्टमेन्टबाट अब हुनु त आरटिआईबाट सबै दिँदैन भए पनि रिलायबल सोर्सेसहरूबाट मैले कलेक्ट गरेको छु र जुन दिन कम्प्रिहेन्सिभ र आई एम सेल्फ सेटिस्फाइड अहिले म अत्तालेर बोलिहाल्नु यसमा मिल्दैन। बजगाईजीले जे एउटा पृष्ठभूमि बाँधेर जानुभएको छ त्यो त्यसमाथि पनि मैले काम गर्दैछु किनभने एलिगेसन लाउनु चाहिँ प्रुफ पनि मैले गर्नु सक्नु पऱ्यो र त्यसमा अब हाम्रैहरू पनि दाजुभाइहरू पनि इन्भल्भ छ है हो न्याय हुनुपर्छ न्याय हुनुपर्छ जस्टिस मस्ट बी गिभन जस्टिस मस्ट नट बी डिनाइड गल्ती पनिसमेन्ट हुनुपर्छ अब त्यो क्राइटेरिया फुलफिल गर्दैन र अब नेपोटिजम फेभरेटिजम नेपोटिजम जति पनि जे जति पनि यो अपोइन्टमेन्ट अपोइन्टमेन्ट त्यो सबै मैले पोलिटिकली सबै पोलिटिकली हो अब हेर्नुहोस् पोलिटिकली त हुन्छ अल ओभर इन्डिया नै भइराखेको छ पोलिटिकली तर पोलिटिकली फिट गर्दा पनि त फिट हुनु पऱ्यो नि त्यो क्राइटेरिया त एटलिस्ट फुलफिल गरिदिएको हुनु पऱ्यो नि किनभने शिक्षा जस्तो क्षेत्रमा एडुकेसन जस्तो क्षेत्रमा जब एउटा शिक्षाले त एउटा भविष्यको सजगहरू तयार पार्छ है भविष्यको गोर्खा लिडर्सहरू जन्माउँछ भोलिको नागरिकहरू जन्माउँछ जसले जो यो सोसाइटीको लागि है एउटा वरदान हुनु पऱ्यो र त्यो अब डुप्लिकेसी गरेर आएको छ मोरली करप्ट टिचर्सहरू त्यो प्र्याक्टिसमा आयो भने त यु क्यान इमेजिन हाम्रो सोसाइटी कस्तो हुन्छ। तर यसमा म स्वयं सेल्फ स्टडी गर्दैछु एउटा टिम पनि छ सेल्फ स्टडी गर्ने र जब द फ्याक्ट्स कन्भिन्सिङ हुन्छ कन्भिन्सिङ फ्याक्ट्स हुन्छ अब अहिले त अब कतिवटा चालपारा आफूले खुट्टा झिक्यो भन्दैछ कति त साइलेन्ट पनि भयो कति ब्याक पनि भयो भन्छ हो राजनीतिमा अब भाइ भतिजामा एउटा लेभलसम्म ठिक छ तर जेन्युइन क्यान्डिडेट 100% भाइ भतिजामा 100% चाहिँ त्यो एक्सेप्टेबल होइन त्यस्तो हुन्छ एक दुईजना गर्नु सक्छ हो म पोलिटिक्समा छु हाम्रै मान्छेहरूको महत्त्वाकाङ्क्षा हुन्छ कि मेरो दाजुले के गर्दैला मेरो जो त्यो जेन्युन छ भने मैले गरिदिनुपर्छ हो नेपोटिजम फेभरेटिजम टु सम लेभल इट इज एक्सेप्टेबल तर करप्सन भयो भने म्यासिभ करप्सन भयो भने लेनदेन भएर जेन्युन क्यान्डिडेटलाई पन्साएर त्यो गऱ्यो भने चाहिँ द्याट इज नट एक्सेप्टेबल। यसमा अब एउटा सुब्रमण्यम स्वामी स्टाइलको मलाई आउँछ के गर्नुपर्ने अहिले मैले त्यो देखाएको छुइनँ तर यो जुन चाहिँ अहिले पनि असन्तुष्टि धेरै छ त्यसको लागि छ अब सबले भनिरहेको छ सबले भनिरहेको त्यसले गर्दाखेरि कति व्यक्तिहरूले शिक्षितहरूले जुन चाहिँ शिक्षित जमात छ अहिलेको युवा पिँढीमा प्लस अलिकति सचेत वर्ग छ उनीहरूले भन्दैछ कि दार्जिलिङमा एउटा एसएससी हिल एसएससी जुन चाहिँ पहिले थियो 1999 अघिको जुन चाहिँ हिल एसएससी थियो दार्जिलिङमा त्यो फेरि रिप्लिमेन्ट हुनुपर्छ भन्ने माग पनि छ तर सबै कुरा भनेको जस्तो हुँदैन त्यो एसएससी आइएफसी कतिवटा क्राइटेरिया पनि हुन्छ है एसएससी लागु हुँदा एसएससी भनेको अब स्कुल सर्भिस कमिसनको एउटा कमिसनको गाइडलाइन्सहरू कतिवटा हुन्छ त्यति बेला हाम्रै धने मने छुडेर जान्छ है त्यो त्यो पनि छ नि त त्यसलाई टोटली डिस्कार्ड गर्नु सक्दैनौँ त्यो त्यो आउँछ त्यो तर एउटा एबिलिटी भएको मान्छेले त पायो एबिलिटी भएको मान्छेले पाउँछ तर अब सबै चिजमा एबिलिटी मात्र हुँदैन सबै चिजमा है यो अलिकति कन्ट्रोभर्सियल हुन्छ यो सब्जेक्ट अघि अहिले मलाई अहिले उयो गऱ्यो भने त्यो पोलिटिकल सब्जेक्ट म्याटर हो तर एसएससीको माग छ भने
र हो टिचर्स चाहिँ एबलै हुनुपर्छ, टिचर्स हेज टु बी एबल, टिचर हेज टु बी केपेबल. तर त्यो एसएससी चाहिँ सोल्ली ऑटोनोमस बॉडी हुनुपर्छ एन्ड टु बी कन्ट्रोल्ड बाई जे पनि अहिले यहाँ छ, जुन पनि धेरै उठेर छ नि त हाम्रो अब त्यो लेभलमा एसएससी लेभलमा बस्ने मान्छेहरू छ नि त, होइन त्यो कमिसनमा बस्ने मान्छेहरू पनि त्यस्तै प्रकारको हुनुपर्छ. र यस अब यो समयको माग हो, समयको माग छ र त्यो एसएससी रिभाइभ हुनुपर्छ भने त्यो त्यसलाई अब हेरौँ न, नयाँ पोलिटिकल सल्युसनमा अट्ने कुराहरू त सबै अटेरै आउँछ. यो यो प्रश्न राख्दा राख्दै एउटा विशेष यो जनताको पब्लिक क्वेसन थियो, पब्लिक र यो पनि म राख्न चाहन्छु है. 2017 सालको जुन चाहिँ आन्दोलनकाल थियो नि, त्यो आन्दोलनकालमा निरज जिम्बाज्यूले के अरे पश्चिम बङ्गाल सरकारलाई चिठी लेखेको भनेर त्यो धेरै यहाँसँग अलिकति मान्छेको मनमुठाउ भन्ने पनि त्यो थियो नि. त्यो पत्र चाहिँ के थियो अरे? निरज जिम्बाले ममता ब्यानर्जीलाई आई लभ यु भनेर लेखेको होइन, आई लभ टिएमसी भनेर लेखेको होइन, आई लभ जिटिए गिभ मी जिटिए चेयर, हामीले लभ लेटर पठाएको थिएनौँ. जसले पनि अब हुनु त एउटा लयरको चाहिँ कुनै पर्सनल लाइफ हुँदैन, लयरले व्यक्तिगत झुट कहिले पनि बोल्दैन र पत्रकारको पनि कहिले पर्सनल क्वेसन हुँदैन. जति पनि अगाडिको प्रश्नहरू पनि त्यो जनताकै प्रश्न हो र यो अप्ठ्यारो प्रश्न अब तपाईँले अप्ठ्यारो लागेर डाइरेक्ट नगरेर पनि जनताको प्रश्न, यो पनि जनताकै प्रश्न हो. र हाम्रो के हो भन्दामा 2017 म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट जिएमसिसीको एउटा एक्टिभ मेम्बर हो. पार्टीको अध्यक्ष महान घिसिङज्यूले मलाई पेनिपोटेन्सी अथोरिटी पावर दिएर त्यसलाई रिप्रेजेन्ट गर्ने एउटा मौका दिनुभयो र त्यो जिएमसिसी लिएर हामी दिल्लीमा गयौँ, बस्यौँ. होम मिनिस्टरसँग त दुईचोटि हामी बसेको, एकखेप होम मिनिस्टर्सको रेसिडेन्समा बसेको, एकखेप होम मिनिस्टर्सको अफिसमा बसेको अफिसियली. अनअफिसियली त हामीले एमपीहरू मिनिस्टर कति भेट्यो भेट्यो, तर यो सब्जेक्ट म्याटर 2017 आन्दोलन चाहिँ सब्जेक्ट म्याटर होम डिपार्टमेन्टको. र राजनाथ सिंहजीले चाहिँ क्लियरली भनिदिएको हो नि त, सबै मलाई खालि होइन, मेरो पार्टीको तर्फबाट एनबी सर र म गोर्खा नवनिर्माण पार्टीको तर्फबाट दवा पाखरिन सर, हाम्रो सायद मलाई लाग्छ अरुण घतानीजी सिपिआरएमबाट, गोविन्द छेत्रीजी गोर्खा जनमुक्ति मोर्चाबाट, सौराज थापा पनि हुनुहुन्थ्यो, कल्याण देवान पनि हुनुहुन्थ्यो, डिके प्रधान पनि हुनुहुन्थ्यो, सबै पोलिटिकल पार्टिजलाई बसाएर होम मिनिस्टरले भन्यो आई एम हेल्पलेस, म गर्नु सक्दिनँ, ट्राई पार्टी डायलग गर्नै सक्दिनँ जबसम्म स्टेट गभर्मेन्ट इन्भल्भ हुँदैन. मैले कतिचोटि मैले फिलर्सहरू पठाएँ, कतिचोटि मैले अर्डर्सहरू दिइसकेको छु, इन्भिटेसनहरू दिइसकेको छु कि ट्राई पार्टी गरिदिनुहोस् बसिदिनुहोस् दिल्लीमा, केही रेस्पोन्स आउँदैन, केही रेस्पोन्स गर्दैन. होम सेक्रेटरीले चिफ सेक्रेटरीले केही रेस्पोन्स गर्दैन भनेपछि चाहिँ एउटा जिम्मेवार राजनीतिक दलको नेता भएपछि चाहिँ हामीले के गर्नुपर्ने कि त्यसै आन्दोलनलाई कन्टिन्यू गरेर राख्नुपर्ने? होम मिनिस्टरले त ए हुन्छ भन्दैछ भनेर डाँट्नुपर्ने? अरू कसैले आँट नगर्दा, अरू पोलिटिकल पार्टीको कसैले आँट नगर्दा, सत्य र तथ्यलाई जनताको समक्ष नराख्दा चाहिँ जिएनएलएफ पार्टीको अध्यक्षले चाहिँ एउटा चिठी लेख्नुभयो कि तपाईँले चाहिँ इमिडिएटली एउटा डायलग ओपन गर्नुहोस् पहाडमा शान्ति बहालीको लागि, पहाडमा एउटा यो पोलिटिकल सल्युसनको लागि. यो पर्मनेन्ट पोलिटिकल सल्युसन भन्ने निकालेकै जिएनएलएफले है, पोलिटिकल सल्युसन कहाँबाट निक्ल्यो? यो त जिएनएलएफको उपज हो नि त. आज सबै पार्टीले इन्डोर्स गर्यो, बिजेपीले पनि यसलाई म्यानिफेस्टोमा हालिदियो र त्यति बेला पो हामीले चिठी लेखेको त. र चिठी त हेर्नुहोस् है, चिठीको कन्टेन्ट भन्नुहोस् र जुन जनताले सोध्दैछ उहाँलाई भनिदिनुहोस् आई लभ ममता ब्यानर्जी, आई लभ टिएमसी, वी वान द चेयर अफ जिटिए, हामीले त्यस्तो कहिले पनि लेखेको थिएनौँ. र प्रश्न त्यो चिठीमा इमिडिएटली भोलिपल्टको पेपरमा हेर्नुहोस् हामीले भनेको छ बिमल गुरुङजीलाई पनि यो वार्तामा बोलाउनु पर्छ भनेर. यो वार्तामा कलकत्तामा हुने बाइपार्ट चिठी त हामीले लेख्यौँ, हामीभन्दा पहिला त अरू साथीभाइहरू पुगेर ममताजीको छेउमा बसिराख्नु भएको थिएछ. हामीले चिठी लेख्यौँ त्यस्तै विरोध गर्नेहरू भन्ने त किन मिटिङ एटेन्ड गर्नुभयो? उनीहरू त विरोध गरेर आन्दोलन कन्टिन्यू गरिराख्नु सक्थ्यो नि त, होइन?
जसले आज विरोध गर्दैछ जिएनएलएफले चिठी लेखेर आन्दोलन बिठोल्यो भने उनीहरू चाहिँ किन गएर ममताको एकदम राइट ह्यान्ड साइडमा बसेर अड्डा जमायो त्यो उनीहरू नजानु सक्थ्यो भन्नुको मतलब चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ त्यो आन्दोलनकालमा जुन चाहिँ पुलिसको एट्रोसिटिज हुन्थ्यो सबै यो रोक्नुको लागि त्यसलाई चाहिँ रोकथाम गर्नुको लागि पत्र लेखेको नभए कति मान्छे मर्ने थियो आज 12-11 त अहिले भन्दैछौ जिएनएलएफको त्यो पत्र न गएको भए हुनु त केही पनि हुँदैन ममता ब्यानर्जी कस्तो एडम हुन्छ तपाईँलाई त थाहै छ नि त उहाँको एडमेन्सी त देख्नु भएको छ नि त टेर्नु हुँदैन नि त उहाँले त एक दुई दिन मात्रै हालै यो उयोसँग हामीले कुरा गरौँ एक दुई दिन मात्रै पनि हामीले यो इलेक्सनको इमिडिएटली पछि जब रिजल्ट आयो 18 सिट बङ्गालबाट गयो केन्द्रमा त भारतीय जनता पार्टीकै वर्चस्व भयो दार्जिलिङमा पनि भयो त्यसले गर्दाखेरि चाहिँ त्यो बिचमा मुख्यमन्त्री ममता ब्यानर्जीले पदबाट पद त्याग गर्ने पनि कुरा हुन्थ्यो त्यो त उहाँको आफ्नो विचार हो जस्तो राहुल गान्धीजीले पनि भन्नुहुँदैछ म रिजाइन दिन्छु उहाँले पनि फिल गर्नुभयो होला कि ममता ब्यानर्जीलाई नै रेजिग्नेसन दिनुभयो र ममता ब्यानर्जीले स्वयंले नै रिजेक्ट गरेर फेरि चिफ मिनिस्टर हुनुभयो यो अब हामी यो कार्यक्रमको इन्टरभ्यूको अन्त अन्तमा आइसकेको एक दुईवटा छोटो छोटो म सोध्न चाहन्छु 2021 नि जुन चाहिँ टार्गेट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको होइन हाम्रो एलायन्स पार्टी अलायन्स पार्टी अनि भारतीय जनता पार्टीको जुन चाहिँ टार्गेट छ नि बङ्गालमा के हो अभियसली बङ्गाल विधानसभा जित्नु बङ्गालमा टिएमसीलाई सत्ताच्युत गर्नु र बिजेपी गभर्मेन्ट स्ट्याब्लिस गर्नु हेर्नु जब 2021 चाहिँ यदि अब हामीले प्रायः प्रायः देख्यौँ 50% जतिकै भइसक्यो 18 सिट भनेपछि 42 र अब 21 प्रायः क्लिन स्विप हुने नै त्यस्तै अब हामीले अलिकति कतिवटा कुरा पनि देख्दैछौँ जानकारहरूको त्यस्तो पनि अड्कल पनि छ होइन त्यो भएपछि चाहिँ केन्द्रमा पनि भयो वर्चस्व भाजपाको स्टेटमा पनि भयो दार्जिलिङमा पनि भयो भनेपछि तिनै सिक्वेन्स मिल्यो एकदम तब चाहिँ के गोर्खाल्यान्ड गोर्खाल्यान्ड हुने के पोसिबिलिटी छ हाम्रो त माग गोर्खाल्यान्ड हामीले त प्रार्थना गर्नुपर्छ हामीले त्यही आवाज उठाउनुपर्छ हेरौँ न दिनेले के दिन्छ माग्नेले गोर्खाल्यान्डै मागिरहेको छ माग्दै थियो माग्दैछ र मागिरहन्छौँ र हामी योपालि त एक भएर माग्दैछौँ पहिला त अब एक एकजनाले माग्यो योपालि चाहिँ एक भएर माग्दैछौँ पहिला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले माग्यो त्यो पछि गोर्खा जनमुक्ति मोर्चाले माग्यो त्यो पछि एकचोटि 2017 यस्तो भयो त्यति बेला अब स्टेट गभर्मेन्ट तर भारतीय जनता पार्टी त फेरि सानसानो राज्य निर्माणको पक्षधर नै हुन्थ्यो पक्षधर हो सानसानो राज्य निर्माणहरू पनि गरेको छ अब गोर्खाल्यान्ड चाहिँ नेसनल इन्ट्रेस्टको लागि एकदमै सुटेबल हो फर द बेस्ट नेसनल इन्ट्रेस्ट अन्त गोर्खाल्यान्डै भनौँ न अहिले अरू केही नसोचौँ अर्जुनले जस्तो त्यो केवल आँखा मात्र हेरौँ र हामी टार्गेटमा निश्चय नै उयो गर्छौँ र एउटा माहौल पनि तपाईँले भनेको जस्तो एउटा सिक्वेन्स पनि तयारी हुनुपर्छ अन्त त्यही हो 2021 बङ्गालमा एउटा बिजेपी सरकार छ भने यहाँ एकदमै राम्रो एउटा चिज हामीले उपहार पाउँछ एउटा राम्रो लक्षण छ भन्नु राम्रो लक्षण छ र यो उसको इन्टरभ्यूको अन्तमा हामीले चाहिँ एउटा सानो प्रश्न सोधेर चाहिँ यहाँको आजको यो इन्टरभ्यू अन्त गर्न चाहन्छौँ एज एन एमएलए विधायकको रूपमा चाहिँ जनतालाई तपाईँको के सन्देश दिन चाहनुहुन्छ हेर्नुहोस् एउटा दार्जिलिङको विधायकको रूपमा मैले दार्जिलिङ आफ्नो क्षेत्रको लागि विधानसभा क्षेत्रको लागि सरकारबाट पाउने जति पनि सहुलियतहरू छ त्यो मैले मेरो निस्वार्थ भावनाले नै मेरो जे प्रायोरिटाइज गरेर कतिवटा कामहरू त्यो म गरिदिएको हुन्छु साथै गोर्खाको शिर उठाउने कामहरू त मैले त्यो गर्नैपर्छ कतिवटा कुरोहरू छ तर आज म मलाई लाग्छ म मलाई जनताले माया दियो केवल दार्जिलिङको जनता मात्र होइन सम्पूर्ण पहाडको जनतालाई म यही भन्न चाहन्छु कि आज जुन प्रकारको दार्जिलिङमा एउटा एट्रोसिटिजहरू भइरहेको छ पुलिसको एट्रोसिटिजहरू छ अरू धेरै बुनियादी समस्याहरू पनि हाम्रो है कमान बस्तीको जनताको छ विद्यार्थीहरूको कतिवटा समस्याहरू हुन्छ स्टुडेन्ट्सहरूको र त्यो सब समस्याको लागि र अब म आफै पनि स्वयं पनि अधिवक्ता भएको कारणले गर्दा र मेरोमा एउटा राम्रो अधिवक्ताको टिमहरू मेरो जुनियर काउन्सिलहरू भएकोले गर्दाखेरि चाहिँ म चाहिँ यही नै आह्वान गर्न चाहन्छु कि 24 मेरो फोन नम्बर मेरो मोबाइल नम्बर 9832482315 फेरि म रिपिट गर्छु 9832482315
82315 यो सदैव 24 घन्टा नै अब हेल्पलाइनको तौरमा यो खुला रहन्छ र कुनै पनि समस्या हुनसक्छ म सबै समस्याको निदान समाधान मेरोमा नहोला बिमारीहरू होला है कतिवटा स्टुडेन्ट्सको केही एप्लिकेसन फर्म्सहरू होला कलकत्तामा केही काम होला दिल्लीमा केही काम होला र राजु बिष्टजीलाई पनि साथ लिएर है हस्पिटलको समस्याहरू होला धेरै धेरै समस्याहरू हुन्छ लिगल समस्याहरू होला यो चिज चाहिँ म तपाईँहरूको लागि हमेसा तत्पर भएर जे जति म गर्नु सक्छु म गरिदिएको हुन्छु सायदै अब त्यो कतिवटा कुरा त मैले अब त्यो ठुलो परिकल्पना गरेको कुराहरू मैले गर्नु नसक्ला यो दुई सालमा तर बुनियादी समस्याहरू बेसिक एमिनिटिजको कुरोहरू र जे पनि समस्या मैले भनिहालेँ जे पनि समस्या छ त्यसको लागि म मेरो फोन नम्बर अभाइलेबल छ म दार्जिलिङमै पनि सदैव अब धेरै समय म यहीँ बसेको हुन्छु कलकत्तामा सेसनहरू हुँदा चाहिँ हुँदिनँ र राजु बिष्टजी यहाँ हाम्रो एमपी र म मिलेर हामीले जे जस्तो गर्नुपर्ने हामीले हाम्रो जनताको लागि गरिदिएको हुन्छ त दर्शकवृन्द अब हामीले आशा गरौँ यहाँले एज एन एमएलए विधायकको रूपमा यहाँले दिनुभएको वाचा अवश्य पुरा गर्नुहुनेछ र आजको कार्यक्रममा यहाँले पक्ष गरिदिनु भयो हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ मेरो सौभाग्य थ्याङ्क यू